नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी 4 मा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। कुलिङ अफ पिरियडले अझै पनि साम्य हुने मौका पाएको छैन। समिति बन्यो, संसदीय छानबिन समिति बन्यो, सत्तारूढ दल र प्रतिपक्षका सांसदहरू पनि सहभागी भए र प्रतिवेदन पनि आएको छ र प्रतिवेदन उप फेरि विभिन्न खालका टीका टिप्पणी र विश्लेषण भइरहेको छ। प्रतिवेदनमा कुलिङ अफ पिरियडमा बेइमानी गर्ने र अपराध गर्नेलाई जोगाउने खालको प्रयास भएको भनेर संसदीय छानबिन समितिकै सदस्यले त्यो निष्कर्ष निकालेका छन् र यसमा पनि विभिन्न खालका घटनाक्रम भए र निकै सवाल जवाफ भयो। विषय निकै पेचिलो भयो र सत्तारूढ दल कुलिङ अफ पिरियडमा बेइमानीलाई जोगाउने प्रयासमा रह्यो भने प्रतिपक्षी दलहरू तिनीहरूलाई कारबाही गर्ने पक्षमा उभिए भनेर टीका टिप्पणी र विश्लेषण भइरहेको छ। खास कुरो के हो र भएको के हो र समितिको निष्कर्ष त्यति स्पष्ट आउन सकेको छैन। गोलमोटल ढङ्गले आएको प्रतिवेदनको आवश्यकता र औचित्य के र यसले के गर्छ भन्ने प्रश्न पनि उठान भएको छ। संसद जस्तो छैन, सरकार जस्तो छैन, न्यायालय जस्तो छैन। कर्मचारी संयन्त्रले यो मुलुक चलाइरहेको र बिचौलिया र भ्रष्टहरूले मुलुक चलाइरहेको प्रश्न देखिन्छ। किनकि कर्मचारी संयन्त्रले मुलुकको कानुन बनाउन, नीति र नियम बनाउन कति अवरोध गर्छन् र कति आफू अनुकूल बनाउँछन् भन्ने यो कुलिङ अफ पिरियडमा देखिएको 2 वर्षे कार्यकाल अथवा 2 वर्षे सिस्टमले प्रश्न पारिदिएको छ। अवकाश प्राप्त भइसके पछाडि लाभको पदमा 2 वर्ष बस्न नपाउने, जान नपाउने यति प्रावधानप्रति नेपालका ब्युरोक्रेसीहरू कति आपत्ति जनाए र यिनीहरूले यो मुलुकमा के गरिरहेका छन् यसले प्रश्न पारेको छ। आज हामी यही संसदीय छानबिन समितिले प्रस्तुत गरेको प्रतिवेदन उप समितिकी सदस्यसँग छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ कुलिङ अफ पिरियडकी सदस्य, संसदीय छानबिन समितिकी सदस्य, नेपाली कांग्रेसकी सचेतक सुशीला थिङ। नमस्कार, यहाँलाई स्वागत छ। धन्यवाद। नमस्कार। आराम हुन्छ? ठिकै छु। अब प्रश्न बुझ्ने भाषामा, नेपाली भाषामै भन्दाखेरि यो कुलिङ अफ पिरियड भनेको चाहिँ सरकारी कर्मचारीले अवकाश प्राप्त भइसके पछाडि 2 वर्ष कुनै पनि लाभको पदमा जान नपाउने व्यवस्था गर्यो। कानुनले त्यो गर्न खोज्यो र त्यो उप बेइमानी भयो र राजनीतिक खास राजनीतिक दलका मान्छेहरू अथवा संसदकै मिनी संसद नै प्रभावित भयो र कर्मचारीको ठुलो एक किसिमको सिंहदरबारमा जुलुसै निकाले मुख्य सचिवले। त्यस्तो अवस्था देखियो। तपाईले छानबिन गर्नुभयो, छानबिनको प्रतिवेदन पनि सभामुखलाई बुझाउनुभयो, तर कसैले पनि छानबिनको प्रतिवेदन के हो भनेर बुझ्नै सकेनन्। के खालको छानबिनको प्रतिवेदन ल्याएको म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास विषयमा प्रवेश गर्छु। बुझ्न नसक्ने गरी छानबिन समितिको प्रतिवेदन आयो। शब्द एकदम महत्त्वपूर्ण पनि छ। छानबिन समितिमा हामीले लामो होमवर्क पछाडि हामीले प्रतिवेदन ल्याएका छौँ। सहज तरिकाले प्रतिवेदन आएको छैन। हामीले राम्रो चाहिँ चिन्तन, छलफल, मन्थन गरेरै ल्याएका छौँ। त्यहाँ कस्तो बुझिएन भन्नुभन्दा पनि त्यहाँ हामीले दिएको 4वटा TOR भित्र बसेर हामीले छलफल गरेका छौँ। अब त्यो कुलिङ अफ पिरियडमा चाहिँ निष्प्रभाव हुने गरी यो त्रुटि भयो भन्ने कुरामा चाहिँ त्यो त्रुटि के कसरी भयो, त्रुटि हुनको कारणहरू के हो, यसमा चाहिँ को कसको संलग्नता छ र को के कति कारणले चाहिँ यो हुन गएको छ, यसमा के कस्तो कारबाही प्रचलित कानुन अनुसार गर्नुपर्ने हो कि होइन भन्ने हामी यसमा अब त्यस्तो हुन नदिन कस्तो सुझावहरू दिनुपर्छ भन्ने हामी TOR भित्र बसेर छलफल गर्यौं। अब त्यस्तो हुन नदिन के गर्नुपर्छ होइन कि गरिसकेकालाई कानेरी पाता कस्नुभयो, प्रश्न त्यहाँनिर छ। हामीले विधागत रूपमा पाता कसेकै देखिन्छ छैन। त्यसरी छैन नभनौँ, विस्तृतमा अध्ययन गर्नुपर्छ। तपाईले सभामुखलाई बुझाएको प्रतिवेदन मैले सबै पढेँ हिजो साँझ। पढ्नु राम्रो कुरा हो नि त। त्यसको निष्कर्ष चाहिँ के छ भन्दाखेरि संलग्न
भूमिका फरक फरक छ। तपाईले भन्नुभयो जस्तै कसको भूमिका कस्तो छ, कसको संलग्नता छ, संलग्नतामा प्रत्यक्ष र परोक्ष भूमिका कस्तो छ भन्दाखेरि हामीले परोक्ष भूमिकाका पात्रहरू पनि उल्लेख गरेका छौँ, प्रत्यक्ष भूमिकाका पात्रहरू पनि उल्लेख गरेका छौँ, तर ठ्याक्कै तथ्यगत रूपमा यसैले गर्यो भन्ने चाहिँ हामीले तथ्य भेटेनौँ। त्यसकारण त्यो तथ्य ठ्याक्कै तथ्य नभेट्ने के छान्ने समिति होइन, यस्तो हामीले भेट्दैन भने होइन, त्यो तथ्य भन्ने कुरा फ्याक्ट फाइन्डिङ भन्ने कुरा भन्नु हुन्छ, के फरक पर्दैन। रामरी खतिवडा मुख्य पात्र, सहायक पात्र समितिका सचिव सुरज कुमार दुरा अनि मुख्य सचिव टेकनारायण अर्याल यिनी हुन्। उनको नेतृत्वमा 22 जना, समितिमा 2 जना। अब तपाईहरु चाहिँ उल्लु त्यसरी भन्न त मिलेन। हामीले एकदमै ध्यानपूर्वक अध्ययन गरेका छौँ। आम मान्छेलाई थाहा छ। होइन त्यसरी नभनौँ न। मलाई किनभने म प्रत्यक्ष त्यसमा सबै कागजातहरू र हामीले धेरै अध्ययन अडियोहरू अध्ययन गरेको हुनाले त्यहाँ भएको चाहिँ के छ भन्दाखेरि तपाईले भन्नुभएको पात्र मुख्य सचिव सहितको 22 जना सचिवहरू चाहिँ हामीले परोक्ष भूमिका निभाउनेमा भन्ने कुरा हामीले प्रतिवेदनमा उल्लेख गरेका छौँ। र अब त्यो सबै सबैलाई उहाँले लबिङ गर्नुभएको छ। उहाँले हामीले समितिले उहाँलाई बोलाएर छानबिन गर्दाखेरि पनि उहाँले के भन्नुभएको छ भने यो हाम्रो लबिङ गर्ने अधिकार हो। हामी लबिङ गर्ने अधिकार हामीले कानुनमा लेख्न अहिले भन्नुभन्दा पनि हामीले हाम्रो लबिङ गर्ने राइटलाई सुरक्षित हामी राख्दै अझै पनि हामी यो प्रमाणीकरण नभएसम्म पनि हाम्रो लबिङ गर्ने अधिकार सुरक्षित छ। उहाँको दृष्टिकोणले उहाँले त्यसो भन्नुभयो भने त्यसलाई हामीले पनि मूल्याङ्कन एकैछिन त्यसलाई उहाँहरूले अघि यति दृढ इच्छा शक्तिका साथ भन्नुभयो भन्ने कुरा त हामीले अध्ययन गर्यौँ नि त। उहाँहरूको त्यो विषय पनि बुझिसकेपछि यता तपाईले जुन सुशासन राज्य व्यवस्था तथा सुशासन समितिको सभापति रामरी खतिवडा, त्यसै गरी समिति सचिव सुरज कुमार दुराजी उहाँहरू चाहिँ हस्ताक्षरकर्ता भएकोले भन्ने कुरा जोडिनु स्वाभाविक हो, आम पब्लिकले अनुमान गर्न स्वाभाविक हो। तर भएको कुरा चाहिँ के छ भन्दाखेरि उहाँहरू हस्ताक्षरकर्ता भए पनि समिति सभापति रामहरि खतिवडामा चाहिँ कुलिङ अफ पिरियड राख्नुपर्छ भन्ने उहाँ चाहिँ कुलिङ अफ पिरियडको दाता जस्तै भयो। उहाँको नियत कहीँ पनि देखिएन। अनि देखिएन। तपाईँ सिङ्गो समितिलाई नै तपाईँ सदस्यलाई सोध्नुहोस् यो विषयमा तपाईँले रात र दिनको कुरा नगर्नुहोस् होइन। समितिका 7 जना सदस्यलाई तपाईले सोध्नुहोस् कुलिङ अफ पिरियडमा चाहिँ मनसाए नियत रामहरि खतिवडा सभापतिको छैन। तपाईले अरु सदस्यहरूलाई पनि सोध्नुहोस्। तथ्यले त्यही बोलेको छ। पहिलो सांसद हो, पहिलो पटक तपाईँ समान म राजनीति बोली बन्दै आउनु भएको छ। तपाईँ पहिलो पटक सचेतक बन्नु भएको छ कांग्रेसको प्रतिनिधि सभाको। भोलि राजनीति गर्नु छैन, दिउँसै ढाट्दिने होइन। दिउँसो ढाट्ने भन्ने कुरा राति पनि ढाट्नु हुँदैन, दिउँसो पनि ढाट्नु हुँदैन। मैले कानुनको विद्यार्थी हो, दिउँसो र रात भन्दिनँ कि कानुनको विद्यार्थी, कानुनको विद्यार्थी हो। मेरो अधिवक्ताको लाइसेन्स छ होइन। म त्यसमा मैले कानुनको विद्यार्थी भन्दैमा तथ्यभन्दा बाहिर जानु हुँदैन। मैले तपाईले त्यो नियतको विषयमा 7 जना सदस्यहरूलाई सोध्नुहोस्। उहाँहरूले पनि रामहरि खतिवडाको नियत छ भने उहाँहरूले तथ्य प्रुफ गर्नु। कांग्रेस विशेष गरी सत्तारूढ दलका सांसद बाहेकका माधव सापकोटा, गणेश पराजुली र रोशन कार्कीलाई प्रतिक्रिया लिइसकेका छौँ। के भयो भनि नसक्नु भयो भनिरहेछन् उनीहरूले। सबै छ, तर सत्तारूढ दलले दम्भ र बहुमतको आधारमा हामीलाई केही पनि गर्न दिएनन्। धम्की दिए, भागे, रातारात भागे। अब यतिसम्म गरे कि हामीले नोट अफ डिसेन्ट लेख्छौँ, असहमति जनाउँछौँ भनेपछि बाध्य भएर उनीहरू फेरि फर्केर आएका हुन्। 3 दिन त के गरे हिसाब किताबै छैन भने उनीहरूले त तपाईँहरू कहाँ भाग्नु भएको थियो? हामीलाई भाग्य भन्ने अर्थ उहाँहरूले किन लाउनुहुन्छ कि एउटा कुरा त्यस्तो कुरामा कुनै अर्थ छैन। कुनै सदस्य साथीहरू कहिले 2 घण्टा पछि आउँछन्, कहिले 1 घण्टा पछि आउँछन्। वेटिङ गर्ने सांसदहरूलाई हैरान हुन्छन्। त्यो सायद उहाँहरूबाटै भएको होला कि
कुनै समय चाहिँ केही सांसदहरू खाना खाएपछि एकछिन आफ्नो आफ्नो दलमा भेट्न गयो होला, त्यही कुरालाई चाहिँ इस्यु बनाउनु त्यो चाहिँ मलाई राम्रो लाग्दैन। त्यो तथ्य र प्रमाणले पुष्टि कांग्रेसका प्रमुख सचेतक श्याम घिमिरे र महेश बर्तलाले तपाईलाई त ठाउँ-ठाउँमा बोलाएर थर्काए। ठाउँ-ठाउँमा बोलाएर भन्न मिल्दैन, ठाउँ-ठाउँमा बोलाएर थर्काए। त्यस्तो थर्काउँदा थर्किने भन्ने कुरा हुने नि, रुल अफ रेगुलेसन भित्र चाहिँ बस्नुपर्छ। अब आफ्नो सचेतक र सचेतक भित्रको भेटघाटमा अनौठो हुँदैन नि त। त्यो सचेतक र प्रमुख सचेतकको भेटघाटलाई प्रमुख मुख्य सचेतक र समिति सदस्यहरूको बीचको भेटघाटलाई अन्यथा लिनु भएन। एउटा कुरा चाहिँ के चाहिँ हामीले गर्नुहुन्न थियो भन्दाखेरि जो व्यक्तिलाई हामीले शङ्काभित्र राखेर जुन छानबिन समिति गठन भएको थियो उहाँहरूसँग चाहिँ 1-to-1 भेटघाट गरेको भए त्यो चाहिँ रहस्यमय हुन्थ्यो। हाम्रो ध्यान त्यहाँ जानुपर्छ नि। यति धेरै प्रष्ट घाम चाहिँ छर्लङ्ग विषयवस्तु हुँदाखेरि पनि तपाईँले कस्तो गोलमोटो जवाफ दिएको? त्यसलाई जवाफ दिनुभयो, के जवाफ दिनुभयो मैले बुझिनँ। तपाईले एकदम बुझ्नु भएको छ। जनताले होइन, जनताले बुझ्न चाहेको हस्ताक्षर गरेका हुन्। रामहरि खतिवडाले, सचिव सुरज कुमार दुराले हस्ताक्षर गरेका हुन्। यो नेपाल भन्ने देशको प्रमुख मुख्य सचिवले टेक्ना र अर्याले 22 जना सचिव बोकेर सबैतिर प्रधानमन्त्रीदेखि सभामुखसँग लबिङ गरेकै हुन्। अझै पनि खुला च्यालेन्ज दिइरहेका छौँ। राष्ट्रपतिले प्रमाणित नगरुन्जेलसम्म, राष्ट्रिय सभाबाट पारित नभएसम्म अझै पनि छोड्दैनौँ भनेर त्यत्रो सार्वभौम सत्ता सम्पन्न संसदलाई चुनौती दिइरहेछन्। रातै झुकाइदिए, दिउँसै झुकाइदिए, लेखा एउटा समितिले पारित गरेको एउटा संसदमा अर्कै आयो, अर्कै पारित भयो, तपाईँहरू उल्लु बन्नुभयो। यतिमा प्रश्न हुँदाखेरि पनि के चाहिँ उल्टाइ पल्टाइ के चाहिँ छलफल गर्नु र मान्ने चाहिँ प्रश्न भनिदिनुहोस् न। अनि तपाईँलाई पनि भोलि राजनीति गर्नु छ। जनताले चासो राख्नु सही कुरा हो के। त्यसमा मैले हस्ताक्षरकर्ता समिति सभापति र समिति सचिव होइन भनेका छैनौँ। एउटा के हुँदो रहेछ भन्दाखेरि सभापतिको मुख्य नियत भनेको चाहिँ के थियो भन्दाखेरि कुलिङ अफ पिरियड छ कि छैन। उहाँले आफ्नो समिति सचिव सबै उसमा अन्तिम अवस्थामा सही गर्ने बेलामा कहीँ सल्लाह गर्दा नि कुलिङ अफ पिरियड छ कि छैन, छ नि भनेपछि उहाँले आफ्नो तथ्य छ भनेर सही गरेको अवस्था छ। त्यस पछाडि एकैछिन म तपाईँलाई के चाहिँ भन्छु भन्दाखेरि समिति सभापतिले सही गर्नु भन्दा पूर्व चाहिँ एउटा किलिङ सेड्युल भन्छन् के, कम्पाइल भन्छन् के, त्यसमा मूल विधेयक अनि त्यस पछाडि जुन हामीले चाहिँ जुन विषयमा छलफल गरेको विषय वस्तु के, त्यस पछाडि अब हामीले यो छलफल गरेर आइसक्यो विषय चाहिँ अब ऐन यस्तो बन्छ है भन्ने कुरा प्रतिवेदन हेरेर बुझिँदैन। त्यो चाहिँ संसदको महासचिवज्यूले पनि म पनि प्रतिवेदन मात्रै हेरेर बुझ्दैनौँ। यसलाई जब कम्पाइल कपी भइसकेपछि मात्रै यो ऐन यस्तो भयो भनेर बुझ्छौँ। त्यसकारण यसमा हाम्रो चाहिँ त्यो विषयमा यो दफा झिक भनेको झिकियो, यो दफा राख भनेपछि राखियो। तर अझै यो हामीले चाहिँ मूल विधेयक र यसरी कम्पेयर गरेर नहेर्दा चाहिँ कम बुझिन्छ। त्यो विषयमा चाहिँ हाम्रो ध्यान नगएको हो भन्ने कुरा। कुलिङ अफ पिरियड के विषयमा त्यत्रो टसल मसल भयो हजुर, यो पास हुनुभन्दा अगाडि त्यत्रो चर्चा परिचर्चा भयो, त्यत्रा समाचार बने, त्यत्रा लबिङ भए, सबै कुरा प्रष्ट छ क्या। त्यही विषयमा गडबडी भयो। अनि मैले तपाईँले मैले समितिमा मैले चाहिँ समिति सचिव दुराजीलाई सोधेको प्रश्न नै म तपाईँलाई सुनाउँछु है आज। मैले के भने भन्दाखेरि वास्तवमै हामीले सबैले थाहा पाएन, त्यहाँ संलग्न जस्तै कानुनको सहसचिव अनि सामान्य प्रशासन मन्त्रालयको सम्बन्धित मन्त्रालयको सहसचिव मिराजी, त्यसै गरी समितिको सचिव दुराजी जसलाई सोधे पनि थाहा भएन, हाम्रो ध्यान गएन, यो त्रुटि चाहिँ भयो, ध्यान गएन भन्ने मात्रै प्रश्न आएपछि मैले के भने भन्दाखेरि त्यो भनेन के, त्यसकारण
हतकडी लगाएर त्यसलाई चाहिँ दण्ड गरिसके पछाडि बल्ल त्यसले वास्तविकता उकल्छ तपाईले त्यो गर्दै हैन यसलाई पाता कस्ने भन्ने कुरा नि म तपाईलाई प्रश्न भन्छु है तपाईलाई अहिले हामीले पाता कस्ने विषयमा होइन तथ्यले पाता कस्नु पर्छ भन्ने पक्षमा हामी थियौं र मैले समिति सचिवलाई सोधेको प्रश्न म आज तपाईलाई जस्ताको तस्तै सुनाउँछु अडियोमा पनि तपाईले हेर्न सक्नुहुन्छ जस्तै यतापट्टि मुख्य सचिव सहितको 22 जना सचिवहरूको जुन हामीले त्यहाँ के पनि भन्यो भने देउसी भैलो नै खेलेको अवस्था यतापट्टि समिति सभापति लगायत आम माननीयज्यूहरूको चाहिँ कुलिङ पिरियड राख्नुपर्छ भन्ने धारणा त्यो एकदम तपाईको त्यो दुईटा तपाई चाहिँ कर्मचारी भएको कारणले यतापट्टि चाहिँ समितिमा चाहिँ एउटा के सम्भावना चाहिँ अध्ययन त्यहाँ मान्यज्यूहरूले भन्नु भएन छ भन्दाखेरि त्यो जुन कुलिङ अफ पिरियडको विषयको चाहिँ मूल विधेयकको दफा 82 को उपदफा 3 पछाडि कुलिङ पिरियड राख्ने भन्ने माननीयहरू सांसदहरूको दबाव र यतापट्टि चाहिँ कुलिङ पिरियड राख्नु हुँदैन भन्ने मुख्य सचिव सहितको देउसी भैलोलाई मध्यनजर राख्दाखेरि तपाईले त ठ्याक्कै सम्बन्धित मान्छेले त बुझ्नु पर्यो कि यो दफा थप्ने यो दफा पछाडि यो झिक्ने भनेपछि अब के भनेको छ भन्दाखेरि त्यहाँ साबिक चाहिँ मूल विधेयकको दफा उपदफा 4 चाहिँ पछि 5 हुन्छ के त्यो कुलिङ पिरियड राख्ने भने चाहिँ उपदफा 3 पछाडि 4 थप्ने भनियो त्यस पछाडि साबिक उपदफा 4 मा चाहिँ नेपाल सरकारको पूर्व स्वीकृत नली भन्ने चाहिँ झिक्ने भनियो त्यसो भनेपछि फेरि ठ्याक्कै के हुँदो रहेछ भने मूल विधेयकलाई त्यो झिक्ने र थप्ने गर्दाखेरि ठ्याक्कै त्यो कुलिङ पिरियड निष्प्रभावी त्यो बाहेक भन्ने शब्दले निष्प्रभावी गराउँदो रहेछ त्यसको कानुनी बाहेक भन्ने शब्दमै हो खेलो अनि हो त्यहीँनिर हामी के भयौं भन्दाखेरि अनि मैले ठ्याक्कै समिति सचिवज्यूलाई तपाईलाई यता मुख्य सचिवको वचन पनि रहने सभापतिको र मान्यहरूको वचन पनि कुलिङ पिरियड माथि राखेर देखाउने तपाईले अनि त्यसो दुईटै कुरा त्यसो भएपछि हुन्छ चाहिँ यो भन्ने कुरा तपाईलाई थाहा थियो कसले गर्यो भन्ने खोज्नु भएन मैले त्यसकारण यही सुन तपाईलाई थाहा थियो तपाईले त दुवैको मन राख्न सफल हुनुभयो त्यसकारण तपाईको त हड्डी नै हाँसेन भनेर मैले क्वेशन गरे उहाँलाई पनि बाध्यता थियो उहाँको पनि उहाँले के भन्नु भने म त्यस्तो अवस्थामा होइन फेरि समिति सचिवको पनि केही इनोसेन्टहरू भावनाहरू प्रस्तुतिहरू देखिन्छ हैन उहाँले के भन्नु भन्दाखेरि हामीले 6 गते जुन जेठ 6 गते चाहिँ 2 गते कुलिङ अफ पिरियडको विषयमा नेपाल सरकारको गृहमन्त्रीले 2 वर्ष स्वीकारेपछि जेठ 2 गते चाहिँ सर्वसम्मत समितिले पारित गरिसकेपछि यो प्रतिवेदनलाई भाषा सबै मिलाउने क्रममा हामी 6 गते कम्प्युटर चलाउने जुन शाखा अधिकृत विकास श्रेष्ठ सहित हामी चाहिँ त्यसमा सम्बन्धित मन्त्रालयको सहसचिव कानुनको सहसचिव समिति सभापति त्यहाँ चाहिँ अरु राजनीतिक व्यक्तित्वहरू पनि जम्मा भएर हामीले यो प्रतिवेदन बनाएका हौं त्यो प्रतिवेदनमा चाहिँ कानुनले सबै सच्याएर पठाएकोमा भाषा मिलाउने आनुषंगिक मिलाउने कुरामा मैले विश्वास गरेकोले यो हुन गयो त्यसकारण यो हामीले त्यसरी नियत बस केही गरेको छैन भन्ने कुरालाई तथ्यले पनि देखिएन के अब भन्नुस् कि हजुर अब तपाईले हैन कि यो प्रतिवेदन अथवा यो कुलिङ अफ पिरियडको बेइमानीको अपराधको चाहिँ छानबिन सीआईबीले गर्नुपर्ने रहेछ तपाईले त्यो सीआईबी सम्म पुग्ने कुरा पनि गर्नुभयो त्यो पनि हामीले संसदीय छानबिन समिति गर्ने हो संसदीय तपाईले राजनीतिक सौदाबाजी भइहाल्यो तपाईले यसमा सौदाबाजीमा नजाउँ हामीलाई त यस्तो पनि मिडियामा आयो कि हामीले जुन त्यो शंकाको घेराभित्र रहेको केही चाहिँ सहसचिवहरूको मोबाइल पनि हामीले प्रहरी हेडक्वार्टरबाट विज्ञलाई बोलाएर चेक गराएको अवस्था हो उहाँहरुबाट तथ्य नखुलिएको भएकोले हामीले ठ्याक्कै चाहिँ यही व्यक्तिबाट भयो भन्ने यकिन गर्न हामीलाई गाह्रो भयो अधिवक्ता ओम प्रकाश अर्यालले भन्नु भएको छ प्रतिवेदनमा उल्लेखित कानुन त हस्ताक्षरकर्ताको हैसियतमा भन्ने शब्दले भ्रष्टाचार निवारण ऐनको दफा 15, 16 र 19 आकर्षित हुन्छ अब तिमीलाई अख्तियारमा पठाउँछु भने भए तिनीहरूले एकाएक मुख खोल्थे
एकटाएक तिमीहरूले यसमा यो कानुन आकर्षित हुन्छ, अब तिमीहरूलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा भ्रष्टाचारको मुद्दा पनि चलाउँछौँ, त्यहाँ पनि हामी सिफारिस गर्छौँ मुद्दा चलाउन लागि भनेर तपाईँले यति यी कर्मचारीलाई भनिदिएको भएदेखि यिनीहरूले सबैको पोल खोल्थे होइन। त्यो विषयमा पनि हामीले छलफल नगरेको होइन, बुझ्नुभयो त। अब त्यसकारण ठ्याक्कै एकिन चाहिँ हामीले उहाँहरूको मोबाइल कति घन्टामा हामीले त्यो दिन सोधपुछ गर्दाखेरि सायद दिनभरि साँझ पनि परेको थियो। हामीलाई त मिडियाले यसरी चाहिँ कर्मचारीहरूलाई चाहिँ अख्तियारले भन्दा पनि बढी बयान लिएर अपहरण गर्यो भन्ने शैलीमा सम्म म्यासेजहरू समाचारहरू बन्यो। हामीले त्यसलाई अन्यथा लिएनौँ। चाहिँ फ्याक्ट फाइन्डिङ गर्नको लागि यो विधि प्रक्रियामा जानुपर्छ भनेर सबै विधि प्रक्रिया हामीले पुरा गरेका छौँ। र तपाईँलाई अर्को कुरा त्यसैमा भन्छौँ, अझ मैले के भने मुख्य हामीले लास्ट दिनमा चाहिँ त्यो उहाँहरूले जुन बोलेका कुराहरू चाहिँ जुन रेकर्डमा थियो त्यसलाई भरबिटिङ उतारेर अनि उहाँहरू मुख्य सचिव लगायत सबैलाई चाहिँ तपाईँहरूले बोलेका कुराहरूमा या प्रमाणीकरण गरिदिनु पर्यो, सही गर्न हस्ताक्षर गर्न आउनु पर्यो भन्दा पनि उहाँहरू केही मुख्य सचिवकै निर्देशनमा कोही सचिवहरू सहसचिवहरू आउनु भएन। प्रश्न भन्नुभयो उहाँले, प्रश्न सार्वजनिक सञ्चार माध्यम भन्नुभएको छ टेक्ना र अरियाल मुख्य सचिवले चाहिँ हस्ताक्षर नगर्नु र हामी अझै पनि लबिङमा छौँ, हामी हाम्रो मुद्दामा अझै पनि अडिग छौँ, त्यसकारण त्यो समितिमा गएर कुनै पनि हस्ताक्षर नगर्नु भनेर भनेको छ भनेर प्रश्न भनिरहेको छ उनीहरूले। त्यो प्रश्न भन्नुभयो र त्यसकारण हामीले पङ्गु भन्न मिल्दैन। हामीले पनि उहाँहरूले हस्ताक्षर नगर्नु भए पनि उहाँहरूले बोलेको रेकर्डको आधारमा सिडी त हामीले बुझाएका छौँ नि। आम जनताले त्यो सिडी हेरेर उहाँहरूले के बोल्नु भएको छ, कसो बोल्नु भएको छ भन्ने कुरा त हामीले दुरुपयोग भयो, यो विश्वासघात भयो मुलुकप्रति, सार्वभौम सत्ता सम्पन्न संसदमाथि यिनीहरूले बेइमानी गरे, हामीलाई कारबाही गर्नुपर्छ। त्यसैलाई मैले के पनि भन्छु भन्दाखेरि म पनि कानुनकै विद्यार्थी भएकोले कुनै पनि घटना घटिसकेपछि कसैलाई चाहिँ कसुरदार करार गर्नुभन्दा अगाडि तथ्यले कति सपोर्ट गर्छ भन्ने कुरामा चाहिँ हामी जानुपर्छ भनेर हामीले तथ्य खोज्ने क्रममा उहाँहरूको जुन मुख्य सचिव सहितको टोलीको चाहिँ परोक्ष भूमिकामा हामीले अशोभनीय भयो भनेरै किटानी गरेका छौँ। तर हाम्रो नेपालको ऐनले तपाईँले अघि भन्नुभयो जस्तो भ्रष्टाचार सम्बन्धी ऐनले, सुशासन सम्बन्धी ऐनले उहाँहरूको आचार संहिता विपरीत कार्य हो कि होइन भन्ने कुरा त अहिले पनि सम्बन्धित ऐनहरू आकर्षित, प्रचलित ऐनहरू आकर्षित भइहाल्छ। त्यसकारण यही घटनामा चाहिँ उहाँहरूको परोक्ष भूमिका चाहिँ रह्यो, उहाँहरूको परोक्ष भूमिका शोभनीय भएन भनेर हामीले प्रतिवेदनमा उल्लेख गरेका छौँ। अब यो रामहरि खतिवडालाई, पद्म पाण्डेलाई, एकनारायण अर्याललाई, सुरज कुमार दुरालाई केही पनि हुँदैन। अब हामीले केही पनि हुन्छ हुँदैन भन्नुभन्दा पनि हामीले जुन चरणहरूमा उहाँहरूको भूमिका, उहाँहरूको यो भूमिकामा जस्तै के हुँदो रहेछ भन्दाखेरि यो विधायकी चरणहरू चाहिँ अब त्यहाँ पहिला चाहिँ सम्बन्धित मन्त्रालयले, सरकारले जुन विधेयक, मूल विधेयक सदनमा बुझाउँछ, त्यस पछाडिबाट समितिमा जान्छ। समितिमा गइसकेपछि समितिमा पनि यो विषय चाहिँ अलिक गम्भीर भएकोले उपसमिति गठन भयो। उपसमितिमा पनि व्यापक छलफल भइसकेपछि प्रतिवेदन बन्यो। उपसमितिको प्रतिवेदन यतापट्टि फुल समितिमा बुझायो, फुल समितिमा पनि छलफल भयो। छलफल हुँदाखेरि हाम्रो दृष्टिकोणबाट उपसमितिको प्रतिवेदन लेखन पनि अलि अपूर्ण थियो। त्यसकारण यो ठाउँमा पनि त्रुटि भएको छ। यो उपसमितिको प्रतिवेदन लेखनमा को संलग्न थिए, अरु सबै कुरामा त्रुटि भए पनि कुलिङ अफ पिरियडमा चाहिँ त्रुटि भएको थिएन। प्रश्न छ यो खुल्ला बेइमानी हो। मैले कति शब्दले प्रयोग गरौँ, मैले अझै भने यो मुलुकको मुख्य सचिव एकनारायण अर्याल र रामहरि खतिवडा दोषी हुन्। मैले तपाईलाई त्यही कुरामा अघि जाउँला भनिराखेको थिएँ, अलि डाइभर्ट हुँदो रहेछ होइन। एउटा पद्मप्रसाद पाण्डे महासचिवज्यू, एकनारायण अर्याल मुख्य सचिवज्यू, फेरि कर्मचारी पनि एउटा संसद सचिव। पद्मप्रसाद पाण्डे भन्नेको त दुईटा नागरिकता, दुईटा पासपोर्ट, उनको त के भेटिएको छ, के भेटिएको छ, त्यो त पर कुरा छ। अहिले उहाँको नियतमै खोट छ के उहाँको नागरिकता सम्बन्धीमा मैले गइन, त्यो पछिको विषय अथवा यिनै एकनारायण अर्यालको पनि
यिनले पनि यो विधेयक कति रोक्न प्रयास गरे किनकि यिनको मङ्सिरबाट यिनको अवकाश हुँदैछ। मैले त्यो कुरा बुझेँ। त्यो 6 महिना थप्नको लागि पनि उनले कति प्रयास गरे। यहाँ सुन्नुस् न। अनि पछाडीको तपाईँ दृष्टान्त पनि हेर्नुस् न। अनि ल भन्नुस् त। एकनारायण पूर्व के अरे एकनारायण मुख्य सचिव र महासचिव पद्मप्रसाद पाण्डेको विषयमा मैले नागरिकता र रिटायरको विषयमा जान्न चाहन्छु। यो दुईटै विवादास्पद पात्र हुन्। एकैछिन है मैले मेरो त्यो भ्रष्टाचारसँग जोडेका पात्र हुन्। समितिको विषयमा मात्रै केन्द्रित हुन चाहन्छु कि कहिलेकाहीँ विषयवस्तुभन्दा बाहिर गयो भने मुख्य विषय नहुन सक्छ। यिनीहरूको अनुहार पनि चित्रित अनुहार त भोलि हेर्दै जाउँला हैन। मैले त्यो तथ्य नभएको कुरा यसभन्दा अगाडि प्रश्न आइसकेका छन् यिनीहरूका अनुहार। मैले के भन्नु खोजेको थिएँ मैले बिर्सेन लागिसकेँ कि त्यो मुख्य सचिवको जुन रोलको विषयमा चाहिँ के हुन्छ भन्दाखेरि पद्मप्रसाद पाण्डेको मातहतको कर्मचारी दुराहरू सहित संसद सचिवालय अन्तर्गतको कर्मचारी हुन्छ के। एउटा संसद सचिवालय अन्तर्गतको कर्मचारी भयो जुन सचिव दुराजी हुनुहुन्छ। अनि त्यसै गरी मुख्य सचिव सहितको चाहिँ अन्तर्गतको निजामती कर्मचारीहरू चाहिँ जुन कानुन समितिको सहसचिव सचिवज्यूहरू त्यसै गरी सामान्य प्रशासन मन्त्रालयको सचिव सहसचिवज्यूहरू हुनुहुन्छ। अनि हामीले एकदमै मसिनो ढङ्गले उहाँहरू जुन त्यो समितिको र उपसमितिको बैठकमा सधैँ उपस्थित हुने चाहिँ सामान्य प्रशासन मन्त्रालयको सहसचिव मीरा आचार्यज्यू र त्यसै गरी कानुनको सहसचिव चाहिँ सुभाष कुमार भट्टराईज्यू उहाँहरूलाई हामीलाई पनि तपाईहरूको चाहिँ माथिल्लो कर्मचारीबाट यसरी देउसी भैलो खेलिराखेको छ तपाईहरूलाई दबाब र प्रभाव छ भने के कति कारणले भएको छ तपाईहरूले एकदम स्पष्ट खुलाइदिनुस् भनेर हामीले उहाँहरूलाई एकदमै धेरै गहिरो तरिकाले धेरै प्रश्नहरू गर्यौं धेरै अनुसन्धान गर्यौं उहाँहरूलाई चाहिँ नाम पोलेको भन्छ नि नपोलेको अवस्था भएकोले हामी सायद सही बिन्दुमा नपुगेको पनि हुन सकौँला। हामीले धेरै अथक प्रयास गरेका छौं। यो कुलिङ अफ पिरियडमा बेइमानी गर्नको लागि अब बैठकै बस्यो हैन। राज्य व्यवस्था सुशासन समितिका सभापति रामहरि कतिवटा सामान्य प्रशासन मन्त्री अहिले जो भ्रष्टाचारको मुद्दामा घुसकाण्डमा परेर उनले राजीनामा दिएर बाहिरिएका छन्। राजकुमार गुप्ता, शिक्षा मन्त्री रघुजी पन्त, सांसदहरू वीरेन्द्र प्रसाद बडु, लीलानाथ श्रेष्ठ र समितिका सचिव सुरज कुमार दुरा, सामान्य प्रशासन मन्त्रालयकी सहसचिव मीरा आचार्य र कानुन मन्त्रालयका सहसचिव सुभाष कुमार भट्टराई यिनीहरूले पहिले बैठक गरिसकेका थिए के गर्ने र कसो नगर्ने भनेर। त्यो कुरा सत्य है। हामी त्यो प्रतिवेदनमा पनि उल्लेख गरेका छौं। त्यसमा उहाँहरूले हामीले पनि तपाईहरूले यो बैठक तपाईहरूले अनौपचारिक रूपमा समितिलाई छलेर किन बस्नुभयो र बस्दै गर्दाखेरि कुन विषयमा तपाईहरूको छलफल भयो भन्दाखेरि उहाँले के भन्नु भन्दाखेरि यो पेन्सनको विषयमा चाहिँ कर्मचारीहरूलाई 60 वर्ष पुर्याउने भन्ने अवधिको कुरा चलेको थियो नि त्यसलाई चाहिँ हामीले अलिकति त्यो आनुषंगिक कुराहरू मिलेन यसलाई चाहिँ हामीले छलफल गरौँ भनेर हामी त्यो विषयमा बसेका हौं। त्यो हामीलाई पार्यो या उनीहरूले के गर्यो त्यो विषयमा हामी 7 जना सदस्यहरूले खिरेर सोध्दाखेरि पनि हो हामी त्यसैमा चाहिँ संलग्न पात्रहरू तपाईहरू दबावमा प्रभावमा परेर तपाईले यसरी किन बैठक राख्नुभयो भनेर हामीले सोध्दाखेरि पनि उहाँहरूबाट त्यो तथ्य खुलेन पोलेन नपोलेपछि हाम्रो पनि ठम्म्याइ अब सरदर कसरी जाउँ भन्ने विषयमा हाम्रो मनस्थिति बनेको छ। अपराधीले अपराध गरी भनेर नबोलिन्जेसम्म अपराध ठहर हुँदैन। हामीले प्रविधिको चेक मोबाइलहरू पनि फरेन्सिक ल्याबमा जस्तो हामीले के भन्छ नि नेपाल प्रहरीको हेडक्वार्टरबाट हामीले विज्ञलाई बोलाएर चेक गराएका हो। राष्ट्रिय सभामा एमालेका सांसदहरू गोपाल भट्टराई, इन्दिरा देवी गौतम, रुक्मिणी कोइराला, सुमित्रा बिसी र सोनाम गेल्जिन शेर्पाले त यो कुलिङ अफ पिरियडमा संशोधन गर्नुपर्छ भनेर यिनीहरू राष्ट्रिय सभाका संशोधनकर्ता एमालेका सांसदहरूले त्यो प्रयास गरिरहेछन्। अब अझै पनि उल्लु उहाँहरूले हामीलाई उल्लु भन्दा पनि उहाँहरूले आम पब्लिकको माझमा कस्तो छाप दिन खोजिराख्नु भएको हो सायद त्यो उहाँहरू र उहाँहरूको दलै जिम्मेवार हुन् हैन। त्यो विषयमा म जान चाहन्न। आम पब्लिकले यसको चाहिँ मनसाय कता रहेछ भन्ने कुरा बुझेकै हुनुपर्छ। तर हामी चाहिँ बुझ्दा बुझ्दै पनि हामीले तथ्यभन्दा बाहिर जान नसकेकोले हामीले यही व्यक्तिले चाहिँ त्रुटि गरेको हो भन्ने तथ्यमा हामी पुग्न नसकेको कुरा सत्य हो।
यिनीहरूले संशोधनकर्ता हुन् यिनीहरू राष्ट्रिय सभाको अझै पनि प्रतिनिधि सभामा त झुक्काइहालियो हैन बाहेक भन्ने शब्द राखेर अब राष्ट्रिय सभामा पनि सकिन्छ कि भन्ने अझै पनि एमालेका सांसदहरू लागि परिरहेछन् केपी ओलीलाई त कुलिङ अफ पिरियड त चित्तै बुझेको छैन उनी एकनारायण अर्याललाई म भनिदिन्छु उनी केपी ओली यो देशका प्रधानमन्त्री केपी ओली एकनारायण अर्याललाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त बनाउन खोज्दैछन् तपाईहरु रामहरि खतिवडा जोगाउने केपी ओलीको दाउ एकनारायण अर्याललाई अख्तियारको प्रमुख बनाउने अझ यो अस्ति सकियो नि 22 जना संवैधानिक नियुक्ति यो कुलिङ अफ पिरियडमा यति विवाद नभएको भए उता अदालतको अर्कै आदेश आउँथ्यो भन्ने सम्मको टिप्पणी भइरहेछ बुझ्नु भएको छ एकदमै सही हामीले समितिमा छलफल गरेको विषयवस्तुको आत्मासँग जोड्नु भयो मैले यो विषयमा पनि के भने तिमी कन्फ्लिक्ट अफ इन्ट्रेस्ट कन्फ्लिक्ट अफ इन्ट्रेस्ट जोडिने कुरामा अझ के भने निजामतीहरूको ऐन अरूहरूको ऐन चाहिँ आफैले बनाउन पाउँदैन जस्तै शिक्षकहरूको ऐन शिक्षक कर्मचारी त्यहाँ हुँदैन नि हुँदैन अब यो निजामतीहरूले त यसो आन्दोलन गरे गुनासो सुनाए त्यो सबै आफ्नो चाहिँ संशोधन हाल्नुपर्छ भनेर लबिङ गरे तर यो निजामती ऐन चाहिँ कस्तो हुँदो रहेछ भने हामी सांसदहरू पनि विधायिका भन्ने अनि सचिवालयमा निजामती कर्मचारीबाट नै प्रतिवेदन लेखन हुने उहाँहरूको त आफ्नो कानुन आफैले बनाउनु पाउने कार्यमा संलग्नता भएको जस्तो पनि देखिन्छ के यो नेपालको हिस्ट्रीमा म यो कुरा पनि ऐतिहासिक कुरा पनि हामीले स्मरण गर्नुपर्छ आम मान्छेलाई थाहा छ हैन बैंकिङ सम्बन्धी कानुन बन्यो भनेदेखि को मान्छे सहभागी हुन्छन् कर्मचारीसँग कानुन विधेयक तयार गर्नु पर्यो भने को कसले लेख्छन् यो त आम मान्छे थाहा छ सबै बिचौलिया भ्रष्टाचार स्वार्थले लेख्छन् यो संसदका सांसदहरू त थपडी मार्ने मात्रै हुन् ओली देवा प्रचण्डलाई बाहेक अरू कसैलाई थाहा नै हुँदैन केपी शर्मा ओली पुष्पकमल दाहाल प्रचण्ड शेरबहादुर देउवा भन्दा बाहेक यो देशमा कानुन कसैलाई थाहा हुन्न उनीहरुबाटै सेटिङ हुन्छ त्यो पनि तपाईले लिएका पछाडी बिचौलिया र व्यापारी हुन्छन् यस्तै कर्मचारी हुन्छन् यस्तो लिएका उहाँहरुको नाम हामीले जुन लियौं उहाँ नाम लिएका पात्रहरुबाट हुन्छ या हुँदैन या राज्य सञ्चालनको विधि प्रक्रिया उहाँहरुलाई थाहा नभएको भन्न चाहिँ मिल्दैन छ नै हुँदाहुँदै पनि हामी आम नेपाली नागरिक म एउटा पहिलोचोटी सांसद भएको हैसियतले पनि सबै विधि प्रक्रिया मैले पनि नबुझेको हुन सक्छु केही हदसम्म बुझ्दै जाँदाखेरि चाहिँ यो ड्राफ्टिङ कमिटीमा तपाईले भन्नुभयो जस्तै सम्बन्धित नेपालमा चाहिँ के रहेछ भन्दाखेरि बढी जसो सरकारी विधेयक आउने र प्राइभेट बिलहरु कम आउने कन्टेस्टमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट जोडेका मान्छेहरुले मस्यौदा ड्राफ्टिङ गर्दाखेरि मन्त्रालय कुन सम्बन्धित सरकारवाला व्यक्तिहरुसँग उहाँहरुको सरसल्लाहमा त्यो गरेर आउने कुरा सत्य हो तर कन्फ्लिक्ट अफ इन्ट्रेस्ट जोडिने कुरामा जुन सम्बन्धित मन्त्रालयहरु सम्बन्धित व्यक्तिहरु कति लचकता अपनाए कति स्वार्थ हुन दिने गरी विधेयकहरु ल्याए त्यो सुरुमा मूल विधेयकको कुरा भयो जब सदनमा आइसकेपछि हामी त संशोधनकर्ता मात्रै हौं संशोधन हाल्ने अनि समितिमा दफाबार छलफल हुँदाखेरि चाहिँ मूल विधेयकमा यो कुरा मिलेन यो कुरा राख्नुपर्छ भनेर छलफल गर्ने अधिकार चाहिँ हामीलाई हुन्छ त्यो बेलामा यो त्रुटि भयो यो भएन भन्ने कुरा हामीले पनि गम्भीरताका पूर्वक अध्ययन गरेर चाहिँ कोही कानुनको विद्यार्थी नभएको सांसदहरू पनि हुनुहुन्छ राजनीतिक ब्याकग्राउन्ड मात्रै भएको सांसदहरू हुनुहुन्छ सायद उहाँहरूले छलफलमा यो कुराहरू कहिलेकाहीँ कुनै पनि कुरा चाहिँ अस्ति हाम्रो चाहिँ महासचिवज्यूले पनि भन्नुभयो कि यो प्रतिवेदन मात्रै हेरेर चाहिँ नबुझ्न सकिन्छ त्यसकारण मूल विधेयक सबै हेर्नुपर्छ भन्ने कुरा चाहिँ स्वीकार्दाखेरि कहिलेकाहीँ हामी सांसदहरू पनि चिप्लेको हुन सकौँला के त्यसकारण हामी आम पब्लिक चाहिँ कसरी त्यत्रो निजामती विधेयकमा त्यत्रा विषयहरू थिए त्यसमा कुनै कहीँ छुइएको छैन एक शब्द फुल स्टप तलमाथि भएको छैन निजामती विधेयकमा के छुएन हैन त्यत्रो निजामती विधेयकमा छलफल भयो त्यत्रा विधेयकहरुमा छलफल हुन्छ कहीँ पनि त्यस्तो खालको आउँदैन सबैतिर सहमति भएर पारित हुन्छ अनि मैले त्यसलाई के सरकार फेरि सरकार हाम्रो देशको चाहिँ अवस्था प्राइभेट बिलमा चाहिँ बहुमत नहुने सम्भावना हुन्छ दलीय आकार नेपालको कन्टेस्टमा यो छ नि त मैले त्यो कुरा नि जोड्न खोजेको थिएँ अब सरकारको पक्षमा बहुमत हुन्छ त्यसकारण म पनि सचेतक भएकोले सरकारको अवधारणामा अब हामीले यसलाई पास गरेर लैजानुपर्छ भन्ने कुराहरू हुइप पनि लगाउनु पर्ने हुन्छ त्यो अर्को पाटो हो मैले कुलिङ अफ पिरियडको विषयमा चाहिँ तपाईलाई अन्तर्राष्ट्रिय प्र्याक्टिसलाई पनि हामी सम्झन चाहन्छौँ के
नेपालमा चाहिँ के रहेछ भन्दाखेरि यो अहिले तपाईले मुख्य सचिव एकनारायण अर्यालजीको कुरा गर्नुभयो, उहाँ मङ्सिरमा रिटायर हुँदै हुनुहुन्छ, अनि अख्तियारको कुराहरुसँग जोड्दै यो त सम्भावनाको कुराहरु हामीले अनुमान गर्यौं। अनि मैले उहाँहरूलाई फेरि यो कन्फ्लिक्ट अफ यो इन्ट्रेस्ट 2 वर्षको कुलिङ पिरियडले चाहिँ कसलाई चाहिँ फाइदा हुन्छ त, बेनिफिट कसलाई हुन्छ त भन्दाखेरि उहाँहरू रिटायर भएका व्यक्तिहरूलाई सरकारले कतै नियुक्ति गरिहाल्छ कि आफ्नो पक्षमा भइहाल्छ कि भन्ने हिसाबले लबिङ गरेको गन्ध चाहिँ नआएको होइन हैन, प्रष्ट त्यो कुरा देखिन्छ। अनि फेरि जुन प्रतिवेदन लेखनमा संलग्न चाहिँ जुन सहसचिवज्यूहरू हुनुहुन्थ्यो उहाँहरूलाई त त्यो 2 वर्ष कुलिङ पिरियडको चाहिँ उहाँहरूलाई फाइदा बेफाइदा केही पनि छैन कि उहाँहरू तत्काल रिटायर हुने अवस्था पनि छैन। त्यसकारण उहाँहरू दबाव प्रभावमा यतिसम्म कि आर्थिक सम्मको चलखेल भयो हैन, सुशासन समितिका सभापतिले आर्थिक सम्मको चलखेल गरे भन्न सामाजिक सञ्जालमा बहस भइरहेछ। त्यो चाहिँ सामाजिक सञ्जाल चाहिँ किनकि रामरी खतिवडाको विगतको पृष्ठभूमिबाट मान्छेले त्यो पनि विश्लेषण गरिरहेछ। हैन, मान्छेले शंका चाहिँ सही ठाउँमा नगर्ने र सही बेसही ठाउँमा चाहिँ आशंका गर्ने कुराहरू आर्थिक सही ठाउँमा शंका गर्दाखेरि तपाईलाई पत्ता लाग्ने हैन, त्यस्तो होइन। मैले कसैको ठेक्का त लिन सक्दिन हैन, तर आजसम्म तथ्यले पुष्टि नभएकोले मैले यो आर्थिक चलखेलको कुरा मैले भन्न सक्दिन। त्यसकारण मैले जोड्न खोजेको कुरा चाहिँ मान्छेले के भन्छन्, आफ्नो खल्तीमा 16 लाखको घडी पर्दा पनि थाहा नपाउने रामरी खतिवडाले यो त सामान्य उनको लागि भने मैले एक दिन तपाईले संसदमा कुरा नै उठाउनु भएको थियो। त्यो घडीको विषयमा के को घडी अब अदालतले प्रुफ गर्यो भने कुरा गरौँ नत्र नगरौँ भन्ने व्यक्ति पनि म हो। म अदालतले जबसम्म प्रुफ गर्छ त्यो बेलादेखि हामी दोषी व्यक्ति हो भनेर भनौँला। आशंकाको बेला मन्त्रीको पिए बस्दाखेरि गरेका गडबडी पनि सार्वजनिक भयो। मैले भन्न खोजेका मान्छेका पृष्ठभूमिले पनि उहाँको विगतलाई पृष्ठभूमिलाई मैले यसमा केही जोड्न चाहिन। जति मूल्याङ्कन जनताले गरे होला, तर अदालतबाट दोषी करार नभएको व्यक्तिलाई हामीले यो चाहिँ यस्तो ठाउँबाट त्यो कुरा चाहिँ बोल्न मलाई जरुरी छ जस्तो लाग्दैन। र अर्को अन्तर्राष्ट्रिय प्र्याक्टिस भन्दै हुन्थ्यो, मैले अन्तर्राष्ट्रिय प्र्याक्टिसलाई जोड्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो देशमा चाहिँ कुलिङ अफ पिरियड चाहिँ यसलाई हामीले प्रतिवेदनले यसको नेपालीकरण के गरेका छौँ भन्दाखेरि यसलाई विश्राम अवधि भनेर हामीले त्यसमा शब्द राखेका छौँ। अहिले यसको शाब्दिक अर्थ के त कुलिङ अफ पिरियडको विश्राम अवधि। कुनै पनि चाहिँ निजामती कर्मचारी वा सरकारी सेवाबाट सेवानिवृत्त भइसकेपछि वा राजीनामा दिइसकेपछि कम्तीमा 2 वर्ष त्यस्ता कर्मचारीहरूले आराम गर्नुपर्ने, विश्राम गर्नुपर्ने, सक्रिय भूमिकामा लाग्न नहुने, त्यसको दबाव र प्रभाव विभिन्न तहमा पर्ने भएकोले उहाँहरूलाई यो समय चाहिँ कुल हुन दिनुपर्छ, आराम गर्न दिनुपर्छ भन्ने मनसायले आएको विधेयक र यसलाई चाहिँ इन्डियामा शीतल अवधि भन्दो रहेछ। इन्डियामा चाहिँ भाषामा इन्डियामा चाहिँ 1 वर्षको कुलिङ पिरियड रहेछ। त्यसैगरी अस्ट्रेलियामा त झन् हामीले पनि यो अनुसन्धान सर्च अध्ययन गर्ने अवसर पायौँ। अस्ट्रेलियामा चाहिँ झन् के रहेछ भन्दाखेरि यो चाहिँ 1 वर्षदेखि 18 महिनासम्म पनि कुलिङ पिरियड राख्नुपर्ने। अब त्यो पूर्व मन्त्रीहरू र कर्मचारीहरूले चाहिँ यसरी लबिङ गर्न नहुने, व्यावसायिक रूपमा उहाँहरू फर्किन नहुने भनेर प्रतिबन्धै लगाएको रहेछ पूर्व मन्त्रीलाई पनि अस्ट्रेलियामा चाहिँ। जापानमा चाहिँ के यस्तो गरेको देश भन्छ हो। त्यसकारण अबको ऐन चाहिँ हामीले त्यसरी स्ट्रङली बनाउनै पर्ने रहेछ। यो विधेयकमा कुलिङ अफ पिरियड जुन कन्सेप्ट जहाँबाट आयो त्यो तपाईलाई यस्तो पनि हेक्का छ। अब स्ट्रङ कानुन बनाउनु पर्छ, विधेयक बनाउनु पर्छ भनेर तपाईलाई हेक्का पनि छ। अनि यस्ता बेइमानी गरेरलाई छानबिन गर्नुपर्ने समितिको सदस्य पनि बन्नु भएको छ। अब प्रतिबन्ध यस्तो गोलमोटो लिएर आउनुहुन्छ, कसरी विश्वास गर्ने? होइन, गोलमोटो हाम्रो यो प्रतिवेदनले ऐन बनाउने होइन नि हजुर। अब यसमा अब हाम्रो सुझाव जनतालाई तथ्य कुरा जानकारी दिने हो। यो मुलुकका अपराधीहरूको अङ्गार यस्तो छ भन्ने जानकारी दिनको लागि नै हामीले यो कुरा अन्तर्राष्ट्रिय प्र्याक्टिसको कुरा पनि जनतालाई भन्न पायौँ। बङ्गलादेशको हेरी, भारतको हेरी, बेलायतको, अमेरिका थुप्रै देशहरूमा यस्ता व्यवस्था रहेछ राम्रो। अनि हाम्रो देशमा चाहिँ यो कुलिङ अफ पिरियड राख्ने बेलामै यसरी चाहिँ त्रुटि गराएर गोलमोल गरायो। अब यसलाई चाहिँ राष्ट्रिय सभामा पनि हाम्रो यो विधेयक जुन विधेयक गएको छ, राष्ट्रिय सभाले पनि यदि पारित
संशोधन सहित गर्नु भएन, कुलिङ पिरियड लागू हुने गरी गर्नु भएन भने राष्ट्रपतिसम्म नि प्रमाणीकरण गर्ने बेलामा पुग्छ नि। राष्ट्रपतिले पनि यो कारणले भएन भनेर फर्काउन सक्ने अवस्था पनि छ नि। यदि राष्ट्रपतिले फर्काउनु भएन भने पनि कांग्रेस पार्टी सभापति शेरबहादुर देउवाले के गर्छन्, राष्ट्रपतिले त्यही गर्ने हो। अब त्यो कुराहरू उहाँहरूको विषयमा म जान्न चाहन्न, म सम्बन्धित विषयमा जान्छु। राष्ट्रपतिले पनि पठाउनु भएन भने तपाईकै भाषामा दबाव र प्रभावमा परेर राष्ट्रपतिले पनि कुलिङ पिरियड निष्क्रिय हुने गरी पठाउनु भएपछि भयो भने अर्को चोटि भए पनि यसलाई संशोधन गरेर पनि लैजानु पर्छ, आम पब्लिकको प्रेसरले भए पनि सरकारलाई बाध्यकारी बनाउनु पर्छ भन्ने पक्षमा चाहिँ कुलिङ पिरियड चाहिन्छ भन्ने पक्षमा चाहिँ मेरो पनि स्पष्ट धारणा छ। कुलिङ अफ पिरियड चाहिन्छ कि चाहिँदैन के पक्षमा मैले त्यही भने चाहिन्छ भन्ने स्पष्ट धारणा छ। किनभने अन्तर्राष्ट्रिय प्र्याक्टिसमा अस्ति त्यो प्रतिवेदन लेख्दाखेरि रातारात किन चाहिँ चर्काचर्की गर्यो, किन झगडा गरे त्यसो भए? हामीले कुलिङ अफ पिरियडमा झगडा गरे हो र भने कसै तपाईलाई फटाई गर्नेलाई कारबाही गर्दाखेरि एउटा एक किसिमको सन्देश जान्थ्यो नि, त्यसपछि किन चुक्या त? फटाई हामीले मैले अहिले पनि भने म कारबाही नगर्नुपर्छ भन्ने पक्षको व्यक्ति पनि होइन। तथ्य विश्लेषण गर्दाखेरि किनभने कुनै पनि व्यक्तिलाई दोषी करार गर्नुभन्दा अगाडि तथ्यले पुष्टि गर्नुपर्छ। तथ्यले पुष्टि गर्नलाई चाहिँ अलिकति हामीले तथ्यहरू चाहिँ प्राप्त गर्न सकेनौँ। हामीले कुलिङ अफ पिरियडमा गम्भीर त्रुटि हो भन्नेसम्म नि गयौँ र यो व्यक्तिले यहीबाट भएको हो भन्ने कुरा यकिन। अब रामहरि खतिवडा र यो सुरज कुमार दुवाले चाहिँ नैतिकताको आधारमा कम्तीमा तपाईँले चाहिँ जिम्मेवार ठहर गर्नु भएको छ, नैतिकताको आधारमा समितिको सभापतिबाट बिदा हुनुपर्छ। हामीले यसरी नैतिकता भन्ने कुरा चाहिँ के छ भने राजनीतिक नैतिकता भन्ने शब्द टसल परेर हैन, नैतिक भन्ने विषयमा त्यो टसल भएको भन्दा पनि छलफल भएको कुरा सत्य हो। नैतिकताको प्रश्न उठ्दाखेरि म आम नेपाली जनतासँग मैले पनि माफी माग्नुपर्छ, किनभने यो विधेयक चाहिँ यो प्रतिवेदन चाहिँ के भयो भन्दाखेरि उपसमितिले प्रतिवेदन बनाउँदाखेरि पनि त्यहाँको सम्बन्धित माननीयहरूको ध्यान गएन हैन। अनि यो फेरि फुल समितिले पारित गर्दाखेरि पनि कुलिङ अफ पिरियड छ, अब भएदा कम्पाइल गर्दा यसो हुन्छ भनेर उहाँहरूले निष्कर्ष निकाल्न सक्नु भएन। फेरि के भने एकदम फ्याक्ट भन्छु मैले, उपदफा 382 को दफा के छ भने मूल विधेयकको दफा 82 को उपदफा 3 पछि 4 थप्ने भन्ने कुरा प्रतिवेदनमा स्पष्ट छ। अनि साबिक 4 मा भएको चाहिँ व्यवस्थामा जुन कायम हुने उपदफा 5 लाई चाहिँ नेपाल सरकारको पूर्व स्वीकृति नली भन्ने शब्द झिक्ने भन्ने कुरा प्रतिवेदनमा प्रष्ट छ। त्यहीँनिर हाम्रा सांसदहरू कतै म पनि भन्छु त्यो चाहिँ प्रतिवेदन सबै यो राज्य व्यवस्था सुशासन समितिका लगभग सबै सदस्यसँग मैले छलफल गरिसकेँ। यो प्रष्ट लेखेर पठाएको हो, प्रष्ट लेखेर पठाएको छ, हामीले पढेको पनि हो। अनि त्यही आयो भनेर हामी संसदमा पुग्यौँ होइन, आउँदाखेरि अर्कै आयो पत्र पत्रिका आएपछि त म त छाँगाबाट झर्यास्तै भएँ भनेर सबै सांसदले कुरा गरे। मैले त्यो राजकुमार गुप्ताले त के भने भन्दाखेरि छोरीको इङ्गेजमेन्टमा थिएँ, त्यो आएपछि त म पनि छक्क परेँ भने। हेर्नुहोस् न, माथि उपदफा 3 पछि 4 थप्नेमा कुलिङ पिरियड छ होइन, छ पढ्दा देखिन्छ छ नै, त्यो आम पब्लिकले त्यो पनि बुझ्नु पर्यो। कायम हुने उपदफा 5 को चाहिँ साबिक 4 को चाहिँ नेपाल सरकारको पूर्व स्वीकृत लिने भन्ने शब्द हटाउने झिक्ने भन्ने कुरा छ होइन, छ प्रतिवेदनमा। अब बाँकी रहन्छ चाहिँ के त भन्दाखेरि त्यही कुलिङ पिरियड लागू नहुने निष्क्रिय हुने बाहेक भन्ने शब्दले राखिदियो, सब उल्टो भयो। अनि त्यसकारण यसमा यति खैला बैला भएको विषयमा तपाईहरुले कम्पाइल गरेर हेर्नुपर्ने हो कि होइन भनेर हामीले सम्बन्धित सचिव दुराजी, सम्बन्धित कानुन मन्त्रालयको सहसचिव जुन संलग्न हुनुहुन्थ्यो, जो सामान्य प्रशासन मैले विषयमा केलाई छलफल गरे पनि कुरो त्यही नै हो। फटाइहरू गर्ने त अब फटाइ गर्नेहरू जनतालाई घाम चाहिँ छर्लङ्ग छ। फटाइ गर्ने मै भन्दिउला, यो मुलुकको नेपाल सरकारको मुख्य सचिव एकनारायण अर्याल अनि प्रतिनिधि सभाका महासचिव पद्म प्रसाद पाण्डे अनि राज्य व्यवस्था सुशासन समितिका सभापति रामहरि खतिवडा र सचिव सुरज कुमार दुरा यिनै हुन् खास फटा मान्छे। अनि त्यसपछि त्यसभन्दा अगाडि अहिले मैले नाम लिने यो समितिभन्दा बाहिर छलफल गर्नेहरू यहाँ छन् नि, के अरे समितिभन्दा बाहिर छलफल गर्नेहरू रामहरि खतिवडा,
तत्कालीन सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता, शिक्षा मन्त्री रघुजी पन्त, वीरेन्द्र प्रसाद बडु, लीलानाथ श्रेष्ठ, सचिव सूरज कुमार तुरा, सामान्य प्रशासन मन्त्रालयका सहसचिव मीरा आचार्य र कानुन मन्त्रालयका सहसचिव सुभाष कुमार भट्टराई यिनै हुन् बैमानी गर्ने। होइन, हामीले बैमानी शब्दलाई कुन सेन्समा भनौँ, फटा भन्ने शब्दलाई कुन सेन्समा भनौँ, म चाहिँ यो तपाईँको यस्तो आम संसारमा फटा भन्दिनँ, बैमानी पनि भन्न सक्दिनँ। उहाँहरूकोले त्रुटि हुने काम चाहिँ जिम्मेवारी कानुनमा खेल्ने मान्छे कानुनमा खेल्ने मान्छे फटा नभएर बैमानी नभएर अपराध नभएर को हुन्छ मुलुकमा? मुलुकको मूल नीति कानुन हो। कानुन अनुसार मुलुक चल्छ। जिम्मेवारी चाहिँ पदीय जिम्मेवारी उहाँहरूले पुरा नगरेको अवस्था। कानुन भइदिएको भएदेखि यो देशमा थितिमिति भइदिएको भएदेखि यिनीहरूलाई कानुनको थिति बसेको देश भइदिए भए पाता कसेर टुडी खेलमा झुन्ड्याउँथे। कानुन नभएको, कानुन लागू नगर्ने भएको देश हुनाले यस्तो भइरहेको छ। पिरियडलाई चाहिँ यति वर्षभित्र प्रतिबन्धै लाउने गरी बनाएको भए पाता कस्न सजिलो भयो। पदीय जिम्मेवारी पुरा नभएकोले कुन कुन प्रचलित ऐनहरू आकर्षित हुन्छ। नैतिकताको कुरा उठाउनु भएन। रामले खतरा नैतिकता लाग्दैन भन्नु तपाईले। सुन्नुस् न, मैले नैतिकताको कुरा जोड्नु भन्दा अगाडि के हामी सबैलाई नैतिकताको प्रश्न उठ्यो। मैले तपाईलाई त्यही जोड्न खोजेँ। उपसमितिका सांसदहरूलाई पनि नैतिकताको प्रश्न उठ्यो। उहाँहरूले किन पढ्नु भएन, किन यो विषयमा विस्तृतमा जानु भएन, मसिनो ढङ्गले किन केलाउनु भएन। कर्मचारीलाई पनि यो दफा झिक भनेको झिक दिएछ, राख भनेको राख दिएछ। अब यो यसो गर्दा यसो हुन्छ, किलिङ सेड्युल भन्छ यसलाई, कम्पाइल यसको चाहिँ यस्तो हुन्छ भनेर किन भनेन, कर्मचारीले किन बुझाएन? सबै छोड्दौँ, हामीले धेरै छलफल गरिसक्यो। रामरी खतिवडाले के भन्यो भने मलाई नैतिकताको जिम्मेवारी बनाउने भने सिङ्गो संसदले पनि नैतिकताको जिम्मेवारी लिनुपर्छ भन्नुभएको छ। नैतिकता हामी सांसदहरू मेरो फटाइको साँची बस्ने ती प्रतिनिधि सभाका सांसदले पनि नैतिकताको जिम्मेवारी लिनुपर्छ भन्नुभयो उहाँले। उहाँको तर्कमा पनि मैले फटाइ गरेँ, अब मेरो फटाइमा साँची बस्नु सुशीला थिङ्गहरू पनि नैतिकताको जिम्मेवारी लिनुपर्छ भनेको छन् उनले। मैले उहाँले मलाई तोक्नै पर्दैन, म आफैले बुझेको कुरा हो। हामीले पनि प्रतिनिधि सभाबाट पारित गरिसकेपछि 275 जना जुन सांसदहरू हुनुहुन्छ, अहिले 271 जना हुनुहुन्छ केही विलम्बनमा के परेको कारणले। हामीहरू सबै यसको जिम्मेवार हो। अब यस्तो त्रुटि चाहिँ नहुनको लागि अब हामी सबैले विस्तृत प्रतिवेदनमा अब हाम्रो सुझाव नै के छ भन्दाखेरि यो कम्पाइल जब अब हामीले यस्तो छलफल गरि यो प्रतिवेदन अनुसार अब ऐन यस्तो बन्छ भनेर कम्पाइल गरेको जुन कागज पनि हामी सांसदहरूलाई उपलब्ध नगराउने हो भने अहिले पनि हामी बुझ्दैनौँ। कारणले गर्दाखेरि यो संघीय लोकतान्त्रिक गणतन्त्रमाथि नै मान्छेले विश्वास गर्न छोडे होइन। संहितामा यस्तै फटाइ काम हुन्छ भन्न थाले मान्छे। व्यवस्थाको के दोष के? व्यवस्था चलाउनु फटा भइसकेपछि व्यवस्था किन चाहियो? व्यवस्थाको दोषी होइन, हामीहरूको अध्ययन कम भयो। यो कारण यसको प्र्याक्टिस पनि हेर्नु पर्यो। यो कम्पाइल कपी दिने प्र्याक्टिस कम रहेछ नेपालको संसदीय अभ्यासमा। अब नदिकन नहुने रहेछ, यस्तो त्रुटि हुने रहेछ। यस्तो त्रुटि हुन नदिन चाहिँ यसरी सचेत हुनुपर्ने रहेछ, यो व्यवस्था गर्नुपर्ने रहेछ भनेर हामीले स्पष्ट सुझाव दिएका छौँ। विश्वस्त हुन्छ राष्ट्रिय सभाबाट यो कुलिङ अफ पिरियड के पक्ष विपक्षमा के चाहिँ कसरी पारित होला यो विधेयक, कसरी कानुन बन्ला, तपाईँलाई के लाग्ला? होइन, राष्ट्रिय सभाको पक्षमा म विश्वस्त छु भनेर म कसरी भन्न सक्छु? त्यहाँको सांसदहरूको जुन बनावट छ, उहाँको आकार प्रकार छ, त्यसको आधारमा उहाँहरूले पनि यो व्यापक कुलिङ अफ पिरियडको विषयमा यो आम चर्चाको विषयमा उहाँहरूले अब हामीबाट प्रतिनिधि सभा अथवा यो समितिहरूको प्रतिवेदनबाट उहाँहरू पनि सचेत भएर अब कुलिङ अफ पिरियडलाई निष्क्रिय बनाउँदाखेरि आम पब्लिकमा राम्रो मेसेज जाँदैन भन्ने कुराहरू बुझेर मलाई लाग्छ उहाँहरूले कुलिङ अफ पिरियडको पक्षमा पारित गर्नुहुन्छ भन्ने कुरामा आशावादी छु। कन्फिडेन्स भन्ने कुरा मैले लिन सक्दिनँ। म विश्वस्त छैन किनकि प्रधानमन्त्री केपी ओली र शेरबहादुर देउवा यो पक्षमा छैनन्। होइन, शेरबहादुर देउवा पक्षमा छैनन् नभन्नुहोस् है। फेरि अब प्रधानमन्त्रीको धारणालाई पनि छैन हामीले कसरी भनौँ? किनभने सरकारकै धारणा 2 वर्ष कुलिङ पिरियड राख्ने भनेर त अन्तिम समितिको बैठकमा जेठ 2 गते त नेपाल सरकारको तर्फबाट गृहमन्त्रीज्यूले बोलिसक्नु भएको छ। तर उहाँको इन्टेन्सन त हामीले मुख्य सचिव
बोलेर भएन नि कानुन सचिव र सामान्य प्रशासन सचिवले के भनेर रामरी खतरालाई खुट्टामा ढोक्छु एकचोटि सहयोग गर्नुहोस् बरु के सहयोग गर्नुपर्छ अहिले गर्छु रविलाल पन्त सचिवज्यूको विषयमा चाहिँ उहाँले भन्नुभएको थियो है खुट्टामा ढोक्छु के गर्नुपर्छ गर्छु मेरो बिल्ली बाट हुन्छ म त अर्कोतिर सेटिङ गरिसकेका छु हामीले यहाँ जाने तयारी गरिसकेका छौँ एकचोटि खतिवडाज्यू सहयोग गर्नुहोस् बरु जस्तो पनि सहयोग गर्न तयार छौँ आर्थिक कुरो पनि सम्मको कुरा आइरहेछ अनि अब आर्थिक कुरा त उहाँले भन्नुभएको रहेछ भने उहाँले पुट गर्नुहुन्छ मलाई नजोड्नुहोस् राष्ट्रिय सभाको विषयमा नेपाली कांग्रेसको सभापति शेरबहादुर देउवाको नाम पनि नजोड्नुहोस् कुलिङ अफ पिरियडको विषयमा शेरबहादुर देउवाज्यू एकदम पक्षमा हुनुभएको मान्छे हो सत्ता साझेदार दलको हिसाबले हुँदाखेरि सरसल्लाह नहोला भन्ने कुरामा मैले भन्न मिल्दैन हुँदै गर्दाखेरि पनि चाहिँ कुलिङ अफ पिरियड राष्ट्रिय सभाबाट जे जस्तो मेसेज गए पनि जनताको अगाडि चाहिँ यो संशोधन भएर आउनुपर्छ शारदा प्रसाद तिर्तालले के भन्नुभयो यसमा कर्मचारी सचिवहरू मुख्य सचिव दोषी छन् तिनीहरूलाई कारबाही गर्न सकेन समितिले केही बोल्न सकेन पङ्गु भयो समितिको प्रतिवेदन भनेर पूर्व सचिवले लेखेका छन् सामाजिक सञ्जालमा उहाँहरूको दृष्टिकोणबाट उहाँहरूले जे भन्नुभयो पनि उहाँहरूको राइट हो हामीले जस्तै समितिमा बसेर उहाँहरूले मसिनो ढङ्गले केलाउनु भएको भए उहाँहरूले पनि त्यसै गरी प्रतिवेदन लेख्नुहुन्थ्यो मैले अघि पनि भने संलग्न व्यक्तिलाई चाहिँ यकिन गर्न पाएको भए हामीले पनि तथ्यले पुष्टि गर्न पाएको भए त्यो जुन परोक्ष भूमिकामा चाहिँ अशोभनीय गतिविधि देखाउने नेपाल सरकारको मुख्य सचिव लगायत 22 जना सचिवहरू चाहिँ यो लेखनमा संलग्न छ भनेर कसैले हामीलाई पोलेको भए हामी चाहिँ उहाँले भन्नै पर्ने थिएन प्रचलित कानुन बमोजिम कारबाही गर्नुपर्छ भनेर हामीले प्रतिवेदन ठोक्यौं उनीहरूलाई सचिवहरूको पदावधि 5 वर्षबाट घटाएर 4 वर्षमा झारेको पनि चित्त बुझेको छैन चित्त त सबै कहाँ बुझ्छ त आफ्नो अनुकूल मात्रै कहाँ ऐन बन्छ त अवकाश हुने उमेर हद 58 बाट 60 वर्ष पुर्याउन संसदीय समितिले प्रस्ताव गरेको छ त्यसमा चाहिँ उनीहरूको उमेर हद माथि अलिकति चित्त बुझेको छ उनीहरूलाई उमेर हदमा के छ भने आफ्नो सेवा अवधि लम्बिने भयो आफूलाई फाइदा भयो खुसी अब फेरि उहाँहरूलाई यसरी समय दिँदाखेरि जो नयाँ आउने पिढी हुन्छ नि उहाँहरूको त ढोका बन्द हुन्छ नि अझ 6 महिना गर्दाखेरि चाहिँ अझ लोकसेवा आयोगबाट अर्को आउने नयाँ कर्मचारीहरूलाई सजिलो हुन्थ्यो कि भन्ने विषयमा त्यो व्यापक समितिमै छलफल भएर अब एक वर्षमा चाहिँ जाउँ भनेर आम सहमति भइसकेपछि राज्य व्यवस्था समितिले संशोधन गरी मुख्य सचिव पदावधि 3 वर्षलाई घटाएर 2 वर्ष झारेको छ अनि त्यो पाण्डेले चित्त बुझाउँछन् अब त्यो पाण्डेजीको अघि पनि धेरै कुरा आयो महासचिवजीको उहाँले चित्त बुझाउनु नबुझाउनु उहाँको अनुकूलमा भन्ने कुरा भएन फोटो पनि उहाँले त्यो पनि सोधेको हामीले समितिमा तपाईले फोटोमा चाहिँ मिडियामा मुखै छोप्नुभयो किन त्यसो गर्नुभयो भने म उहाँले एकदमै स्पष्ट भन्नुभयो कि मेरो चाहिँ हामी उसको जानको लागि के भन्छ राष्ट्रिय सभाको अध्यक्षज्यूसम्म जानको लागि म कुलिङ पिरियडको पक्ष विपक्षमा केही होइन म यतै जाँदै गर्दाखेरि मिडियाले तत्काल लिइहाल्यो त्यसकारण मैले त्यो सोचेको पनि थिएन भने उहाँले स्पष्ट नै चित्त बुझ्दै नै जवाफ दिनुभएकोले ठिकै छ दरबारमा सञ्चारकर्मी हुन्छन् भन्ने कुरा यतिको बाटो त्यतिको पाण्डे जस्तो बाटो मान्छेलाई थाहा छैन होला नहोला उहाँको विषयमा म त्यसमा जान चाहिन्न मैले भन्न खोजेको तपाईले छानबिन गरेको मान्छे छानबिन समितिको तपाईहरु सदस्य धेरै कुराहरु तपाईले मिन ढंगले खोज्नु भएको छ खोज्यौ मिन ढंगले खोज्नु भएको मिन ढंगले खोज्दाखेरि लेख्नु भएन के हैन मिन ढंगले खोज्दाखेरि पनि उहाँको भूमिका परोक्ष रह्यो प्रत्यक्ष रहेन प्रत्यक्ष संलग्नतामा तथ्य पुगेन आम जनताले के थाहा पाए भन्दाखेरि यो मुलुकमा नेता र कर्मचारीको धन्दाले हैन संविधान के लेख्यो अझै म भन्दिन्छु सनातन हिन्दू राज्य हुने छैन अब धर्मनिरपेक्षता हुनेछ भन्दाखेरि तत्कालीन प्रधानमन्त्री सुशील कोइराला अचम्मित हुनुभएको दृश्य अझै पनि हामीसँग छ के यो मुलुकमा संविधान कसले लेख्छ कानुन कसले बनाउँछ भन्ने कुरा चाहिँ आम जनताले सामान्य तरिकाले थाहा पाएको यति भएपछि चाहिँ अब यस्तो भयो मैले त्यो हुनाले हाम्रो नेपालमा चाहिँ वास्तवमा अघि पनि भने प्र्याक्टिसमा इन्टरनेसनल प्र्याक्टिसमा जुन देशहरू कसरी समृद्ध हुँदो रहेछ भन्दाखेरि उहाँहरूको ऐन बलियो स्ट्रङ रहेछ हाम्रो देशमा ठुलो संसद आवश्यक रहेनछ कानुन बनाउन त्यो कुरामा निचोडमा हामी जाने बेलामा छलफलको विषय पनि बन्नु राम्रै कुरा बन्छ है यति ठुलो संसद 3 तहको सरकार अब यहाँ संघदेखि प्रदेशसम्मको 3 तहको सरकार यति ठुलो यति सानो देशमा यति सानो आम्दानी गर्ने देशमा यति धेरै सांसद पालेर कर्मचारी पालेर काम रहन्छ मुलुक नबनिरहेछ
अब कानुन अर्केले बनाउँछन्, त्यसकारण अब के सोच्नुपर्छ भनेर जनताले निष्कर्ष निकाल्न खोज्दैछन्। जनताले पनि त्यो खोज्नु राम्रो कुरा हो। हाम्रो यो प्रतिवेदनबाट पनि राम्रो सुझावहरू हामीले दिइरहेका छौँ। त्यसको फलो नेपाल सरकारले गर्नुपर्छ र यो फलो नेपाल सरकारले नगर्ने हो भने यस्तै गतिविधिहरू दोहोरिरहन्छ। त्यसको जिम्मेवार सरकार नै हुनुपर्छ। स्पष्ट भन्छु तपाईहरुको प्रतिवेदन ठोस कुरा चाहिँ केही दिएको छैन। होइन, तपाईहरुले ठोस निष्कर्ष त हामीले के भने एकदमै तथ्यले हामीले पुष्टि गर्न नसकेको अवस्था। मानव तपाईले प्रयास गर्नुभयो, तपाईका दलका नेताले दिएनन्। दलको नेताको त्यस्तो केही छैन, त्यस्तो दबाब दलको नेताबाट भएको छैन। यस्तो गलत सूचना नेपाली जनतालाई दिनु हुँदैन। हामीले पनि विवेक प्रयोग गरेका छौँ। त्यहाँको आम चाहिँ परिस्थितिलाई हामीले मध्यनजर राखेर त्यहाँको फ्याक्ट फाइन्डिङलाई हामीले निष्कर्षमा अब कानुन कस्तो बनाउँछन् भन्दाखेरि घरमा दुईटा श्रीमती राख्न सक्नु कानुन बनाउँदैछन् यिनीहरूले। यो मुलुकमा कानुन अब कस्तो कस्तो आउँछ हेर्दै जाउँ, जात्रा हुन्छ मुलुकमा। अब कानुन मन्त्रालयको ड्राफ्टको कुरा जुन मिडियामा आयो त्यो नेपालमा 2020 सालभन्दा अगाडि बहुविवाह र बाल विवाहको कानुन थिएन। त्यस पछाडि नेपालमा बहुविवाह र बाल विवाह चाहिँ अपराध हो भनेर ऐनमा लिपिबद्ध हुँदै आयो। अब फेरि पनि 2074 सालको चाहिँ मुलुकी अपराध संहिताले बहुविवाह अपराध हो, यसलाई चाहिँ अब त्यो श्रीमतीसँग चाहिँ डिभोर्स नभएसम्म, उसले अंश लिएर भिन्न नभएसम्म, उसको मृत्यु नभएसम्म अर्को श्रीमती राख्न पाइँदैन भनेर स्पष्ट व्यवस्था गरेकोमा यसलाई चाहिँ अब फेरि को कसको अनु फेरि म के पनि भन्छु भने नेपाली समाज एकैछिन तपाईलाई कति नेताका दुईटा छन्, कति कर्मचारीका छन्, कति व्यापारीका छन्, कति छन्, तिनीले आफूलाई हेरेर आफूले कानुन बनाए। त्यो कन्टेस्टलाई हेर्दाखेरि के देखियो भन्दाखेरि यो 2074 सालको मुलुकी अपराध संहितामा भएको व्यवस्थाले चाहिँ केही व्यक्तिलाई त्यस्तो तपाईले मैले नाम चाहिन तोक्न चाहिन, जो व्यक्तिको कति नेताको छ, कति कर्मचारीको छ, कति व्यापारीको छ, कति कर्मचारीको होला, उनीले आफ्नो घरको पीडा देखेर आफ्नो घरको पीडा देखेर आफैलाई कानुन लेखे। यस्तो आफ्नो पीडा भन्दा नि अब जेठी श्रीमतीलाई चाहिँ जुन कानुनी प्रक्रियाबाट नमिलेसम्म अर्को विवाह गर्न नपाएपछि उहाँलाई अप्ठ्यारो परेको कुरा सत्य होला। अहिले मन्त्रीमण्डलमा 3 जना छन्, नाम उल्लेख नगरौँ। अब त्यो नामै तोकेर हामी नजाउँ, केही कुराहरू हामीसँग अनौपचारिक थाहा पाएको सूचनालाई हामीले त्यसलाई प्रचार नगरौँ, थाती राखौँ र त्यो स्वार्थ उहाँहरूकै स्वार्थ जुन जोडेको कारणले यो ड्राफ्टिङ नआएको हो भन्न म पनि सक्दिनँ। यो बेठिकै हो। नेपाली जनतामा के भयो भन्दाखेरि त्यस्ता खाले मान्छेहरूको जनसङ्ख्या कम छ, उहाँहरूको स्वार्थलाई हेरेर ऐन पारित भयो भने आम नेपाली जनतामा गलत मेसेज जान्छ। हो, तपाईले त्यो भने जस्तै गर्दाखेरि यिनीहरूले समाज भान्न खोज्दैछन्। मैले तपाईलाई के चाहिँ भन्छु भन्दाखेरि एक फेरि उहाँहरूको तर्क पनि मैले सुनेको छु। उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि जे जस्तो भए पनि भइहाल्यो, फेरि पीडित अर्को महिला नै हुने हो, ती महिलालाई पीडित बनाउन फेरि ऐन यसरी कडा बनाइराखेपछि त्यो महिला नै पीडित हुन्छ के भन्ने कुतर्क गरिराख्नु भएको छ। यो चाहिँ मलाई पनि चित्त बुझेको छैन। यो आम पब्लिकमा पनि यसको चाहिँ गलत मेसेज भयो, यसरी ल्याउनु हुँदैन भनेर ठाउँ ठाउँमा विरोध गरिरहेको छ। हत्केरी लाग्ने सम्भावना छ। के नेताहरूको सार्वजनिक पनि भइसकेका छ, के नेताहरू विरुद्ध मुद्दा परिरहेछ, यो सबैलाई थाहा छ। त्यसकारण उनीहरूले आफूको कानुन ल्याउन लागे। तपाईँ यसको विपक्षमा उहाँलाई यो उहाँ जो व्यक्तिहरूले चाहिँ आफ्नो कान्छी श्रीमतीको रूपमा अवैध रूपमा राखिराख्नु भएको छ, बालबच्चा जन्मिसकेको छ, त्यस्तो वैध पार्ने मनसायले जुन यो ऐन आयो, उहाँले यो बाटोमा जानुभन्दा पनि मैले मेसेज चाहिँ के दिन खोजेको भने उहाँहरूको यदि यस्तो बाध्यता छ भने उहाँहरूले कानुनी प्रक्रिया अपनाएर सम्बन्ध विच्छेद गरेर अंश दिएर जेठी श्रीमतीलाई चित्त बुझाएर कानुनी रूपमा अलग भएर उहाँहरूको चाहिँ जुन कान्छी श्रीमतीहरू छ उहाँलाई वैध बनाए भइहाल्यो नि। त्यही झन्झट त्यही वैध सामाजिक रूपमा तिरस्कृत वैध हुन्छ भनेर पो यो कानुन बनाउन खोजेको। त्यही झन्झटिलो बिहोर्नु पर्ने अवस्था आउन लागेर पो कानुन बनाइरहेको उहाँहरूको स्वार्थमा मात्रै ऐन आउनु हुँदैन, आम जनतालाई पस्ने ऐन आउनु पर्छ। भिसाको प्रतिवेदन कस्तो आउँछ त्यसपछि फेरि छलफल गरौँला।
अर्को चर्तीको लाग्यो त्यो प्रक्रियामै जाउँला त्यही बेला त्यो अर्को चर्तीको लाग्दैछ फेरि त्यो पनि ठिक छ जुन चर्चामा आयो त्यसलाई हामीले चाहिँ रमेश लेखकलाई बचाउनु पर्छ भन्ने पक्षको मान्छे अब कस्तो प्रतिवेदन आउँछ त्यसपछि फेरि छलफल अब हामीले रमेश लेखकजीसँग मात्रै होइन सम्बन्धित जो छ उहरू सबै आउला नि त के छ त्यो तथ्यमा गइसकेपछि देखिसकेपछि भनौँला अहिले भन्ने कुरा भएन है यसमा चाहिँ अब मान्छेले के भन्छ भन्दाखेरि कानुनको विद्यार्थीले कानुनलाई आँखा चिम्लिने काम सांसद भइसकेपछि गर्नुहुन्न भनिरहेछन् त्यो चाहिँ नगर्नु होला मैले अघि तपाईलाई भने मैले पनि हेर्नुपर्ने कुरा नैतिक रूपमा मैले पनि जिम्मेवारी लिनुपर्ने कुरा मैले त थोरै कानुन बुझेको हुँला रे केही कानुन नपढेका मान्यज्यूहरू पनि हुनुहुन्छ मैले उहाँहरूलाई दोषी भन्न खोजेको होइन यसले भन्नु खोजेको कुरा चाहिँ के हो भने यो कम्पाइल गरेको जुन प्रतिवेदनमा कागज नआएपछि आम पब्लिकले त के सबै सांसदहरूले नबुझ्ने हुँदो रहेछ त्यसकारण यो प्रक्रियाको चाहिँ विकास यो प्रतिवेदनमा युवा पुस्ता नै छन् धेरै जस्तो एकजना बाहेक सबै युवा पुस्ता नै छन् यो प्रतिवेदनमा युवालाई निराशा हुन्छ ठ्याक्कै समय सक्यो समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु हामी सबै युवा ज्येष्ठ नागरिक प्रौढ सबैलाई समेट्ने गरी यो देशमा महत्त्वपूर्ण र सबैलाई जिम्मेवारी हुने गरी ऐन बनाउनु पर्छ सबैको हितमा हुने ऐन बनाउनु पर्छ कसैको त्यो अघि भने जस्तै बहुविवाहमा फेरि के रे मन्त्री परिषद हेरफेर हुँदैछ मन्त्री बनाइन्छु भन्ने आश्वासन पनि छ होला तपाईहरुलाई मलाई त्यस्तो कुरा आशंका नगर्नुस् मैले आजसम्म मलाई मन्त्री बनाइदिनु पर्छ भनेर मेरो नेतालाई भनेको पनि छैन र म बन्छु भन्ने आशामा पनि छैन र यति प्रतिवेदनमा सहयोग गर्नु एउटा मन्त्री पक्का भनेको छैन तपाईहरुले कस्तो कस्तो अनुमान गर्नुहुन्छ है मैले यसो भनेको भए तपाईको यो मैले कसम खानु पर्ने जस्तो तपाईले मैले भन्न खोजे हैन त्यस्तो आश्वासन पनि आयो भनेर चर्चा त्यस्तो म झुट बोल्दिन मलाई आजसम्म मलाई त्यो चाहिँ आश्वासन आएको भन्ने कुरा मैले परिकल्पना पनि गरेको छु ठ्याक्कै समय सक्यो समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु ल तपाईलाई पनि र तपाईको यस मिडिया मार्फतबाट मैले आम नेपाली जनतासँग यो जुन कुरा राख्ने मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद आज हामीले विशेष गरी कुलिङ अफ पिरियडको विषयमा बहुचर्चित विषय हो विषय चाहिँ अवकाश प्राप्त कर्मचारीलाई 2 वर्ष थाती राख्ने लाभको पदमा जान नदिने जुन एउटा उपयुक्त कानुन बन्न खोज्दै थियो त्यसमा ठूलो चलखेल भयो र त्यस उपर छानबिन समिति बन्यो छानबिन समितिको प्रतिवेदन आयो प्रतिवेदन उपर पनि मान्छेले आशंका व्यक्त गरे खास वास्तविकता के हो कसरी बन्यो यो विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्यौं आजको यो छलफलमा छानबिन समितिकी सदस्य नेपाली कांग्रेसकी प्रतिनिधि सभाकी सचेतक सुशीला थिङ आजको विषय प्रसंग यति नै भोलि अर्को विषय प्रसंगका साथ एसटीभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार